Hello, Namaste and welcome back to my channel guys. So today we will be talking about Team Nepal ko agami ranmiti ya maitripurna khelharu ko barema. So without wasting any time, let's get started. Abdullah Almutairi ko recent press conference anusar Nepal 3 dekhi 4 wada maitripurna khel AFC Asian Cup third round qualification ma maidan ma utrinu bhanda agadi khelna chahancha. Halaki yesma pani dui mat raheko ra khelne ya nakhelne bhanne bishayma nirnay nabhaisakeko karanle garda अहिले नै भनिहाल्न भने थोरै हतारो हुने अब्दुल्ला अलमुताइरीको भनाई थियो भने मैत्रीपूर्ण खेलका लागि ओमान अफगानिस्तान र यमनसँग कुरा भइरहेको तथा कतार र कुवेतको केही क्लबहरूसँग कुरा भइरहेको अब्दुल्ला अलमुताइरीले जनाएका छन् नेपाल एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा ग्रुप ए ग्रुप अफ डेथमा छ जसमा नेपालले जोर्डन इन्डोनेसिया र कुवेतसँग खेल्नुपर्नेछ र यो ग्रुपमा नेपालको अपोनेन्टहरूलाई हेरिरहँदाखेरि आई थिंक नेपालको फ्रेन्चाइज लिग जुन अप्रिलमा हुनुपर्ने थियो नेपाल सुपर लिग एनएसएल नभएको कारणले गर्दा थोरै एक्सपीरियन्स ल्याग हुन्छ प्लेयरहरूलाई प्रशिक्षणमा मात्र भन्दा पनि मैत्रीपूर्ण खेलमा उतारेर एक्सपोजर दिएर एक्सपीरियन्स गेन गर्ने एउटा ठाउँ पनि हुन्छ र इन्टरनेसनल लेभलमा पर्फर्म गरिरहँदाखेरि जति धेरै एक्सपीरियन्स गेन गर्यो त्यति नै कन्फिडेन्स लेभल बढ्ने स्किल बढ्ने हुँदा आई थिंक मैत्रीपूर्ण खेलहरू चाहिँ नेपालले जति सक्दो धेरै खेल्नुपर्छ यसमा तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला हालाकि अफगानिस्तान 151 स्थानमा छ हाल फिफा ऱ्याङ्किङको यमन 150 स्थानमा छ भने ओमान 75 स्थानमा छ नेपालले तिनटै टिमसँग खेल्दाखेरि पहिलो कुरा भनेको यो सबै मुलुकहरू काइन्ड अफ हायर टेम्परेचरमा खेल्ने कन्ट्रीहरू हो सो जोर्डन र कुवेतसँग खेल्दाखेरि अभियसली पनि एउटा इन्भाइरोमेन्टल फ्याक्टर जुन छ त्यसलाई बिट गर्नको लागि चाहिँ थोरै सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ र अर्को कुरा भनेको तिनटै टिमहरू हामीभन्दा बलिया भएका कारणले गर्दा र हाम्रो लागि एएफसी एसियन कपको बाटो निकै नै कठिन रहेको कारणले गर्दा हामीले तिनटै मैत्रीपूर्ण खेलमा सङ्घर्ष गर्नुपर्ने हुन्छ र सङ्घर्षबाट केही सिक्न सकिन्छ त्यहाँबाट केही लिन सकिन्छ र त्यसलाई नै पछि गेममा इम्प्लिमेन्ट गर्न सकिन्छ सबै प्लेयरहरूले आफूले आफूलाई इभ्यालुएट गर्न सक्छन् भन्ने मेरो धारणा हो तपाईँहरूको प्रिडिक्सन के छ तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै थप अपडेटका लागि फ्रेन्डली गेम हुन्छ हुँदैन भए कहिले हुनेछ र लाइभ कसरी हेर्न मिल्छ भन्ने अपडेटका साथ हामी आउने नै छौँ तबसम्मका लागि वान टिम वान गोल जय नेपाल भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला जय नेपाल